सर म रविन्द्रमान जोशी र मेरो चाहिँ नि अर्ग्यानिक फार्म हाउस साबरीबाट र आउटलेट चाहिँ यहाँ पुरेछु। नमस्कार म ठाकु प्रसाद त्रिपाठी। म पहिला चाहिँ प्रोफेसन चाहिँ इन्जिनियरिङ हो, म पढिबाटै रिटायर भएको र अहिले चाहिँ अहिले टिसु कल्चर ल्याबसम्म। नमस्ते म सुशान्त शर्मा, पेसाले अडिटर इकोनोमिक्स है, अनि स्टार्टअप बिजनेसहरू पनि गरिरहेको छु, समाजसेवा पार्टीहरू पनि छु। नमस्कार म राजकुमार श्रेष्ठ, मेरो एजुकेसन चाहिँ मिडिया हो, बट आई एम अ फाउन्डर अफ आर्किड गेम्स एन्ड एनिमेसन। मेरो नाम विविता कोइराला। विगत 3 वर्षदेखि हामी यो उद्यमीहरूको साथ सहयोगले नै अघि बढ्दै आएछौँ र यही हौसलाले नै हामीलाई अझ धेरै ठाउँमा माथि अगाडि बढ्नको लागि पनि हौसला प्रदान गरिरहनु भएको छ। अब यो उद्यमीहरू 22 यो युवा सहभागी साथीहरू, 80 उद्यमी साथीहरू अनि सबै 75 जिल्ला जोडिँदाखेरि चाहिँ यो परामर्श स्रोत र सञ्जाल हामीले निशुल्क रूपमा अगाडि लैजाँदा तपाईँहरूको यो जुन नमुना उद्यमहरू छ यसले नै नेपालमा पनि गरिखाने वातावरण छ भनेर हामीले प्रस्तुत गर्न सकेका छौँ। यो इच एन्ड एभ्री तपाईँहरूले जे गर्नुभएको छ हामीले त्यसैले प्रेजेन्ट गर्ने हो अनि त्यो प्रेजेन्ट गर्दाखेरि एउटा गरिखाने वातावरण छ भनेर नेपालमै सस्टेन हुने हजारौँ युवाहरू छन् कि अब म बाहिर जान्न भन्ने कि त तपाईँहरूकै एक्जाम्पल देखेर आउने पनि धेरै छ। अब यो स्रोत र सञ्जाललाई यसरी नै हामीले सँगै लाँदा अगाडि अझ बलियो बनाउँदाखेरि जुन अब यो बाहिर जाने ट्रेन्ड युरोप अमेरिका कि त खाडी जाने दुवै बाध्यता रहर दुवै जुन हुन्छ त्यसलाई चाहिँ हामीले चेन्ज गरेर नेपालमै नेपालको समस्या के छ त अनि त्यसपछि यसलाई समाधान गर्ने अवसर अरू कसैले होइन आफैले नै हामीले एउटा अवसर आफै सृजना गर्ने हो भनेर यो प्रयासलाई चाहिँ हामी एकअर्कासँग सँगै काम गरेर नै अगाडि बढाउन सक्छौँ। किनकि यो कुरामा अब कुनै पोलिटिकल पार्टीभन्दा पनि एउटा देशको पनि भिजन त्यही हुन्छ कि नेपालमै अब आफै देशमा गरिखाने वातावरण होस् अनि यसले तपाईँहरूलाई पनि पर्सनली पनि सस्टेन गर्न पनि सजिलो अनि तपाईँले तपाईँको पनि भिजन त्यही नै छ होला कि सबैजना अब मलाई पनि गरिखान सजिलो होस् र मैले अरूलाई पनि गरिखान सजिलो बनाऊँ। त्यसैको लागि अब हामी सधैँभरि सँगै जानेछौँ अब हुनेछौँ भन्ने म आशा गर्दछु। अनि अब दसैँ तिहार र छठ पर्वको लागि सबैलाई शुभकामना। यति भन्दै म अब अगाडि बोलाउन चाहन्छु एक्सेस थिम्स अनि अध्याय रिट्रिटका संस्थापक तथा सिइओ अनि विवेकशील साझाका केन्द्रीय सदस्य अर्जुन सिंह ठकुरीलाई शब्द। सर्वप्रथम फेरि नमस्ते सबैजना। अब मलाई आज एकदम रमाइलो चाहिँ के लाग्यो भने विविधताले हामीले लगभग 4 वर्ष अगाडि विवेक सिंह नेपालीमा एउटा राजनीतिक दल भइकन पनि अब धेरै राजनीतिको कुरा गर्ने धेरै ठुल्ठुला गर्नै नसकिने कुराहरू गर्ने अनि चोकमा बसेर 5-7 उपाएर भाषण गरे के कोड सल्लाह गर्यो भन्ने त्यस्तो किसिमको कल्चरलाई छोडेर अनि कसरी चाहिँ समाजमा सानोभन्दा सानो योगदान पनि गर्न सकिन्छ भन्ने सोच्दै गर्दा सायद उजुर दाईहरूले हामीहरूले बसेर चाहिँ बरु 2 मान्छे किन नआउने उनीहरूलाई चाहिँ नेपालमै बसेर गरिखाने वातावरण बनाउन सक्यो भने त्यो 2 सुरु गरिएको त्यस्तो काम चाहिँ भोलि 200 होला, 2000 होला, 2 लाख होला र त्यति मान्छेलाई नेपालभित्रै गरिखाने वातावरण एउटा सस्टेनेबल इन्भाइरोमेन्ट हामीले बनाउन सक्यौँ भने त्यो जति राम्रो र त्यो जति गर्व गर्न लायक कुरा चाहिँ एउटा राजनीतिक पार्टीको लागि अथवा समाजमा बस्ने हामीहरू सबैको लागि केही हुँदैन भन्ने सोच त्यति बेला थियो। अब नेपालमा त्यही हो, सबैजना हतारमा, सबैजना बिजी, हेर्नुहोस् है बाटोमा हिँड्दाखेरि पनि गाडीलाई मोटरसाइकलले मोटरसाइकललाई गाडी नै, बसले टेम्पोलै टेम्पोले बसलाई, त्यो हतार मान्छेलाई केमा छ थाहै छैन। हामी कहाँ दौडिरहेछौँ, कहाँ पुग्न लाग्छौँ हामीलाई थाहै छैन। सायद आज बिहान 10 घरबाट निस्के मान्छे बेलुका 5 चन्द्रमा पुग्नुपर्ने हतार हो कि हामीलाई, होइन? अथवा चाहिँ बिहान 10 घरबाट निस्के मान्छे चाहिँ 2 काम सबै सकाएर 5 घर फर्किनुपर्ने हो कि, त्यो एक किसिमको हतार हो चाहिँ हामी सबैको जिन्दगीमा छ। अनि त्यति हुँदाहुँदै अब 2-4 मान्छे जम्मा गरेर यो ज्ञान रूपको कुरा बाँड्छु भन्दाखेरि चाहिँ
त्यसमै पनि शङ्काको दृष्टिले यसले किन बोलायो के हो अब यो राजनीति गर्ने मान्छेहरू यिनीहरूको काम छैन अब हामीले पनि बोलाइरहेको छ यस्तो त्यो किसिमको एउटा चाहिँ त्यो किसिमको एउटा सङ्कुचित भावनाहरू पनि भएर त्यसरी अगाडि बढ्दै आउँदाखेरि अघि विविताले भने जस्तो लगभग दुई वर्ष तिन वर्षमा एउटा हप्तामा बिहिबारको दिन अथवा हप्तामा शनिबारको दिन मात्रै एउटा हामीहरूमध्येकै कोही एकजना चाहिँ यङ एन्टरप्रेनरलाई बोलाएर उहाँको स्टोरी मात्रै सुनाइदिँदाखेरि र नेपालमा चाहिँ यसरी खराय पालन गर्न सकिन्छ, यसरी हाँस पालन गर्न सकिन्छ, यसरी आइटीमा लाग्न सकिन्छ, यसरी सानसानो होटल रेस्टुरेन्ट चलाउन सकिन्छ भन्ने कुरा सिकाउँदाखेरि पनि लगभग 2200-2500 साथीहरूलाई हामीले त्यसरी ती कुराहरू बुझाउन सक्यौँ भने हामीले बुझाएका कुराहरू बुझेर मनन गरेर अथवा त्यसलाई प्रत्यक्ष क्रेडिट लिन खोजेको होइन तर त्यसले गर्दाखेरि उहाँहरूलाई अलिकति बुस्ट मोरल बुस्ट भएर वातावरण मिलेर लगभग चाहिँ 80 जति साथीहरू हामीहरू जस्तै साथीहरूले चाहिँ आफ्नै व्यवसाय पनि थाल्नुभयो। त्यसरी अब आफ्नै व्यवसाय थाल्दाखेरि अब एउटा सानो व्यवसाय गऱ्यो भने हामीले चोकमा एउटा चिया पसल खोल्यो भने पनि एकजना सहयोगी राख्नु पऱ्यो, दुईजना सहयोगी राख्नु पऱ्यो। अब यसो हिसाब गरौँ, 80 मान्छेले दुई दुईजना मात्रै मान्छेलाई फुल टाइम अथवा पार्ट टाइम जागिर दिनुभएको छ भने कम्तीमा 150-200 त जागिर दिने वातावरण त भयो होइन। भनेपछि हाम्रो नेपालमा 70 वर्ष 90 वर्ष 100 वर्ष इतिहास भएको राजनीतिक पार्टीहरू छन्, उहाँहरूले आफ्नै कार्यकर्तालाई पनि जागिर दिन सक्नु भएको छैन होइन। सबैको हजारौँ लाखौँको सङ्ख्यामा कार्यकर्ता पालेर राख्नुपर्छ, राजनीति बिगार देश बिगार त्यही कारणले गर्दै हो। तर बिएक्सएल जस्तो चाहिँ हिजो अस्ति भर्खरै जन्मेको हालको बिएक्सएल आज भनौँ, त्यो दुई वर्ष तिन वर्षको दौरानमा कम्तीमा 200 मान्छेलाई रोजगारी दिने वातावरण तयार गर्नु अथवा कम्तीमा 60-70-80 एउटा चाहिँ त्यो उद्यमशीलताको बाटोमा डोराउनु भनेर चाहिँ मलाई चाहिँ त्यो संसारै जिते जस्तो त्यो ठुलो एउटा लक्ष्य प्राप्त गरे जस्तो महसुस हुन्छ क्या। त्यसैले मलाई यो एन्टरप्रेनरसिपले यसरी फ्लोरिस गर्नुपर्छ भनेर सुरुमा हामीलाई पनि सिकाउनु हुने उज्जवललाई लगायत विवेकशील साथीहरूलाई चाहिँ म मनैदेखि धन्यवाद भन्न चाहन्छु। अनि अर्को कुरा चाहिँ अब हामी नै यहाँनिर हेरिहाल्यौँ, यति 40-50-35 जमा हुँदाखेरि पनि हामीहरू एकदम डाइभर्स फिल्डबाट मान्छेहरू आइरहेको छौँ क्या। र यो त्यो इन्क्लुसिभनेस अथवा त्यो डाइभर्सिटी चाहिँ त्यो प्रोफेसनमा मात्रै होइन, पेसा व्यवसायमा मात्रै होइन, उमेर समूहमा पनि हेर्न सकिन्छ होइन। यहाँनिर भर्खरै ग्रेजुएसन गरे भाइहरूले पनि कम्पनी सुरु गर्दै हुनुहुन्छ होइन, यहाँ टिन एज भएको भाइ बहिनीहरूले पनि कम्पनी सुरु गर्नुभएको छ, मान्छेहरूलाई सञ्चालन गरेर काम गराउनु भएको छ, अलिकति 35-40 नायिका दाइहरूले पनि गराउनु भएको छ भने यसले चाहिँ एउटा होप एउटा पोजिटिभ होप चाहिँ दिन्छ नेपालमा के हुँदैछ भन्ने जस्तो चाहिँ हुन्छ। मेरो व्यक्तिगत कुरा चाहिँ भन्नुभन्दा पनि मलाई चाहिँ कस्तो लाग्छ भने म पनि व्यक्तिगत रूपमा एउटा धेरै यो हुन त एन्टरप्रेनरको जोर्नी भने नै तपाईँको भयङ्कर दुःख गरेरै आउने हो, किनभने यो कम्फर्ट जोनभित्र बसेर चाहिँ एन्टरप्रेनर त कहिले पनि भइँदैन। जागिर खान सकिएला तर चाहिँ एउटा सफल उद्यमी हुनलाई चाहिँ निन्द्रा छोड्नै पर्ने हुन्छ, घर परिवारमा अलिअलि तपाईँको चाहिँ छोड्नु केही कुराहरू छोड्नै पर्ने हुन्छ, साथीभाइले तैँले के काम गर्नलाई यस्तो चल्दैन भनेर भनेको कुरालाई चाहिँ स्वीकार्नै पर्ने हुन्छ होइन, अलिअलि रिक्स लिनै पर्ने हुन्छ। त्यो सबै नगरी हामीहरू यहाँ कोही पनि एन्टरप्रेनर भएर आएको छैन। मेरो पनि मैले सुरु गर्दाखेरि म खासमा एकदम गाउँबाट यो कुलेखानी नजिकै हो हाम्रो गाउँ चाहिँ, त्यहाँ चाहिँ मैले 8 कक्षा पढ्दाखेरि कुलेखानीको बत्तीले यो काठमाडौँ लगायत सबै सहर चाहिँ झिलमिली पार्थ्यो, तर म 8 कक्षा पढुन्जेलसम्म पनि मेरो गाउँमा बत्ती नै थिएन, अनि त्यो टुकी बत्तीमा बसेर पढ्नु पर्थ्यो। अनि त्यो गाउँको 150-200 मान्छे 3 वर्षसम्म चाहिँ कुहिरो लागेर कुलेखानीमा गएर भनेपछि अनि बल्ल बल्ल हाम्रो गाउँमा भर्ती पढेको होइन, सरकारी स्कुलमा पढेको। त्यो ब्याकग्राउन्डबाट आएँ, काठमाडौँमा आइयो, यताउता अलिअलि पढियो, घुमिल गरियो, र त्यो अलिकति दुःख गर्ने बानीले गर्दाखेरि चाहिँ एउटा जिन्दगीमा सबैभन्दा राम्रो कुरा के गरिएछ भने विदेश गइरहेछ। विदेश गइएको भए अब के हुन्थ्यो कसो हुन्थ्यो थाहा भएन, नेपालमा बसेर कम्तीमा मलाई अहिले केमा सन्तुष्टि छ भने चाहिँ कम्तीमा 100-150 मैले मेरो अन्डरमा मेरो विभिन्न कम्पनीहरूको अन्डरमा मैले रोजगारी दिन सकिरहेको छु। म हप्तामा 7 दिन बिजी नै हुने मान्छे हो, यहाँ चाहिँ समय भएर यहाँको पनि होइन, तर त्यति बिजी हुँदाहुँदै पनि मैले हप्तामा 1 दिन चाहिँ मेरो अफिसमा फ्री अपोइन्टमेन्ट भनेर यदि कोही पनि साथीहरू मैले गरेको जस्तो कामहरू गर्न
चाहनुहुन्छ भने लगभग यो लेभलको यो स्केलको प्रोग्राममा पनि आउनु पर्दैन. मेरो अफिसको ढोका त सधैँ खुलै हुन्छ. कोही एकजना मान्छे आएर उतै तपाईँले पढाइ एकदमै राम्रो लाग्यो गाउँमा के सिकाउनु पऱ्यो भन्यो भने अब अहिल्यै आएर अहिल्यै त्यो सिकाउनु सक्यो मैले होइन. तर चाहिँ ल भोलि यति बजे आऊ पर्सि यति बजे आऊ भनेर त्यो सिकाउनको लागि जहिले तयार हो. र मैले विभिन्न कलेजहरूमा गएर पनि आफूले जानेको कुराहरू भन्दै सिकाउँदै आइरहेको छु र त्यो चाहिँ मलाई एकदम सन्तुष्टि दिन्छ. त्यसरी आफूले जानेको कुराहरू चाहिँ अरूलाई भन्दा सिकाउँदै गर्दाखेरि र यता विवेकशील साझामा चाहिँ कस्तो छ भन्दाखेरि अब एन्टरप्रेनर्स भयो जानेर नजानेर किनभने एन्टरप्रेनरको लागि मैले एमबिए पढाए पनि होइन हुन त पढाएको थिएँ ड्रप गर्ने है आमा फेरि प्राउड एमबिए ड्रप अनि एमबिएमा पढ्ने कुरा जति मैले आफैले गरिसकेको जस्तो रहेछ जस्तो लाग्यो कि बिच बिचमा पुग्दाखेरि सो आई विल डु इट अन माई ओन भनेर जस्तो लाग्यो. अनि त्यति गर्दा गर्दाखेरि पनि यो अहिले लगभग मेरो चार पाँचवटा कम्पनीहरूमा लगभग 100-150 जनाहरूलाई राखेर काम गराउँदाखेरि व्यस्त त भइन्छ. बिहान उठेदेखि बेलुकासम्म लगभग त्यो मेरो चाहिँ 24 घन्टाको एउटा थ्योरी छ. मेरो सबैको जिन्दगीमा त्यही 24 घन्टा नै हुने हो. अब उहाँ अभिलाषजीकोमा 36 घन्टा भएर मेरोमा 18 घन्टा त बनाइरहेको छैन भगवान्ले होइन. त्यसैले उहाँले भयङ्करै बुम गरिरहनु भएको छ. बिचरा मेरो घडीमा 18 घन्टा मात्रै भयो भन्नु त मैले मिलेन. हामी सबैको घन्टा घडीमा 24 घन्टा भएपछि त्यो 24 घन्टालाई चाहिँ कसरी म्याक्सिमम् यो चाहिँ इफिसियन्ट तरिकाले त्यसको युटिलाइज गर्ने र त्यसलाई आफ्नो हितमा पनि राख्ने. यो जिन्दगीमा अनेक काम गरियो है. मेरो घर रामेछाप. म त्यही गाउँको स्कुलमा पढ्दा पढ्दै बुढाको एक्जाम दिएर म स्कलरसिपमा बुढाको स्कुल पढेँ. त्यसपछि समाजसेवामा 2-4 वर्ष मजाले लाग्यो. साथीभाइहरूसँग चन्दा उठाएर गुरुहरूसँग चन्दा उठाएर देशभरिका विद्यार्थीहरूलाई लगभग भन्नु धेरै ठाउँमा चाहिँ हामीले हाई स्कुल एजुकेसनमा सपोर्ट गरेको. त्यसपछि अलिअलि यो एनजिओ दुनियाँमा पनि लाग्यो है. पछि अब युएनको लागि जिपेको लागि अब भन्नु थुप्रै अन्तर्राष्ट्रिय संस्थाको लागि कन्सल्टिङ पनि गरेँ. त्यसपछि अलिअलि यो नागरिक आन्दोलन यो गणतन्त्रको प्राप्तिको लागि नागरिक आन्दोलनमा पनि लाग्यो. मरेरै लाग्यो. अब अलि कुटाइ पनि खाइयो. हिरासतमा पनि गइयो. दाँत पनि अब यो आर्टिफिसियल दाँत हुन् होइन. दुईवटा आर्टिफिसियल दाँत गए हाँसो लानु सक्दो रहेछ कसैले. त्यसैले हाँस्न चाहिँ कहिले बन्द पनि गरिएन होइन. त्यो पनि गरियो. म अनि जेएनयुमा गएँ. पिएचडी गरेँ. म निर्वासनमा गएको खास पास्तो मैले अब निर्वासनमा गएँ. भागेर गएँ यहाँ बस्नु सक्ने सिचुएसन नभइसकेपछि अब यो र त्यहाँ बस्दै पनि काम गरियो. अनि पिएचडी गरेँ सोसियोलोजीमा. अहिले पोलिटिकल सोसियोलोजी पढाउँछु यहाँ टियुमा. र त्यो गर्दै गर्दा यो बिजनेसमा पनि लाग्यो. अन्टरप्रिनरसिपहरू अब पहिला भ्रिकुटी मण्डपमा मात्रै यो फन्ड पार्क थियो. यसो हेरेको यहाँ त फोहोर आफ्नै केटाकेटी लिएर जाँदा पनि बुढाबुढी जान्थ्यौँ. आफ्नै केटाकेटीले जाँदा फोहोर जस्तो लाग्यो. यसमा अलिक सफा किसिमले गरेको थियो. त्यो केटाकेटीलाई खेलाउने टाइपको वातावरण पनि देखेन हो कि. टिनेजरहरूले एकदम टेक ओभर गरेको अनि बच्चा बच्ची अनि प्यारेन्ट्सहरू चाहिँ अलिकति अलिक अनसेफ फिल गरेको. प्राइभेट सेक्टरमा गर्न पाए त कस्तो हुन्थ्यो भनेर एउटा वाटर पार्क र फन पार्क गरौँ भनेर हामीले पोखरा रोज्यौँ होइन. त्यसपछि थुप्रै आए र त्योसँग थुप्रै मान्छेहरू आउनु. अहिले यहाँ चलाउने चोबार यताउता त्यो चलाउने दीर्घ चलाउने पनि हामी सानो भए पनि सोध्न चाहिँ धेरैजना आउनु भएको छ कि होइन. त्यो चल्दो रहेछ. त्यसपछि अर्को होटल व्यवसाय कहिले नगरेको नगरेको काम गर्दा चाहिँ मजा आउँदो रहेछ खासमा. अनि यो सबै हेर्दाखेरि मलाई चाहिँ के लाग्यो भनेदेखि अहिले भर्खर म अब यो विवेकशील साझा पार्टीमा चाहिँ एकीकरण हुने प्रक्रिया सुरु भइसकेपछि म कमिटी मेम्बर भएर अहिले त्यहाँ कार्यरत छु. त्यहाँ विशेष गरी प्रशिक्षण लागेको छु. र यहाँ चाहिँ अब पिताजीहरूले जोडिएरलाई एउटा अन्टरप्रेनर्स मिट गरौँ र यसको बारेमा अलिकति छलफल गरौँ नि त भन्नुभयो. त्यो इन्ट्रेस्टिङै लाग्यो मलाई. एउटा एकदम प्र्याक्टिकल कुराहरू गरौँ है. म समाजशास्त्री भएको हुनाले म अलिकति यो समाज र हाम्रो सम्बन्धलाई चाहिँ अलिकति आर्टिफिसियली कृत्रिम तरिकाले भन्दा पनि नेचुरली नै हेर्नुपर्छ जस्तो लाग्छ. हामीले भन्न त भन्छौँ होइन अरू पार्टीहरूले चाहिँ यो अन्टरप्रिनरसिपलाई त्यति ध्यान दिएको छैन भनेर होइन. तर म नाम भन्दिनँ. हाम्रै पार्टी अनेक थरी हुन्छ. पार्टी भने त ठुलो कुरा हो नि त होइन. त्यसमा त हाम्रै पार्टीमा पनि त अनेक धारणाहरू हुन्छन् नि त. कुनै राइट हुन्छ कुनै रङ हुन्छ होइन. अब त्यो हुनु पनि पर्छ होइन. डाइभर्सिटीले नै हामीलाई एकदम ब्युटी
दिने हो लाइफमा होइन, त्यसैले नै हामीलाई क्रिएटिभ बनाउँछ। त्यहाँ अब एक ठाउँ बसिरहेको अहिले त मैले ड्रिङ्क छोड्दै कपाल पनि काटेर देख्नु भएको छ, म ड्रिङ्क गर्ने होइन किन लाग्ने, अनि ल लिउँ एक ब्याग लिउँ भनेर भने अर्को एकजना, अँ हुन्छ तपाईँ व्यापारी मान्छे काहीँ न काहीँ त केही कालो काम गर्दै लाग्छ पक्कै हेर्नुहोस् है होइन लिदिउँ खाइदिउँ तपाईँको भन्नुभयो। अनि मैले तपाईँले चाहिँ के गर्नुहुन्छ भनेर यसो सोद्धाखेरि उहाँको लाइफ हिस्ट्री यसो हेर्दाखेरि उहाँले खासै यो व्यापार कहिले गर्नै भएको छ, लाइफ गर्नुभयो कन्सल्टिङ गर्नुभयो भनेपछि अर्काको पैसामा जिन्दगी चलिएको छ उहाँको। र उहाँले मलाई भन्नुहुन्छ व्यापार गर्ने मान्छेले कुनै न कुनै कालो काम गरेको छ भनेर उहाँले भन्नुभयो। मैले उहाँलाई व्यक्तिगत रूपमा के भयो तर आम मान्छेको धारणा हो नि त। अनि मैले यसो सोच्दै गएँ किन यस्तो छ, हरेक सेक्टरमा राम्रा मान्छे पनि हुन्छ नराम्रा मान्छे पनि हुन्छ, म सबै व्यापारीको डिपेन्ड पनि गर्दैन है, सबै जाहिर खाने मान्छेको नराम्रा पनि भन्दैन राम्रा पनि भन्दैन, सबैमा राम्रा छन् नराम्रा छन्। अनि मैले यसो सोच्दै गएँ अब धेरै जसो नेताहरूले के भन्नुहुन्छ भने तपाईँ सबैको अहिले माओवादीदेखि लिएर नेपाली काङ्ग्रेस नेकपा एमाले अब नयाँ शक्ति त भइहाल्यो हामी छँदैछौँ सबैले अहिले मुखमा के छ भनेदेखि समृद्धि, अहिले एकदम सबैको मात्रै केता भएको एजेन्डा भनेको समृद्धिको एजेन्डा छ होइन, सबैलाई देश धनी हुनु परेको छ, त्यसै त हुँदैन होला त्यो देश धनी घोषणापत्रमा राख्दै मात्र देश धनी हुने भएदेखि त कतिवटा हामीले पनि हजारवटा पार्टीको हजारवटा पार्टीको घोषणापत्रमा समृद्धिका समृद्धि ठोक्यो, संविधानमा ठोक्यो, नेसनल प्लानिङ कमिसनकोमा ठोक्यो हुँदो रहेछ, त्यसलाई त एउटा विधि चाहिन्छ होला नि त। त्यसपछि अब हामीले सबैलाई समृद्धि पनि चाहेको छ, समृद्धि ल्याउने चाहिँ अब बाहको भन्दाखेरि राजनीतिक पार्टीले राजनीतिक पार्टीका मान्छेहरू चाहिँ अनि उनीहरूलाई रोजगारी पनि चाहेको छ है, समृद्धि मात्रै चाहेको छ, समृद्धि चाहेको छ, काम पनि दिन्छौँ भनेको छ, रोजगारी पनि चाहेको छ है, अनि देशान्त नेपाल पनि भन्छ। अब त्यसको विधि के त भन्ने कुरामा गएन भनेदेखि चाहिँ अब हामी भन्या भने गर्छौँ देश लगतातस्ती हुन्छ अथवा लोकतन्त्रमा परिणत भइरहेको छ है, त्यसलाई हेर्दाखेरि चाहिँ अब विश्वको अलिक म अलिकति यो इन्टरनेसनली पनि हेर्दाखेरि कुन देश समृद्ध भएको छ नि त भन्नु त देखिन्छ नि त होइन, बेलायत भएको छ हामीलाई थाहा छ, युरोप भएको छ, अमेरिका भएको छ, दक्षिण कोरिया भएको छ, ताइवान भएको छ, जापान भएको छ, त्यही भन्यो होइन, मलेसिया भएको छ, सिङ्गापुर भएको छ, अहिले कतारतिर भइरहेको छ भनौँ न गल्फ कन्ट्रिज भइरहेको छ, त्यहाँ केले ल्याए त समृद्धि हेरौँ न, त्यहाँ अब कुन कुन देश तन्नम भएर गए, इस्ट युरोप कोल्याप्स हो, इस्टर्न युरोप त्यति बेला युएसएसआर पनि कोल्याप्स हो, त्यति बेला सोसल डेमोक्राट भनेर एउटा अलिक सोसलिस्ट टाइपको एउटा 1960सतिर चाहिँ सोसलिस्ट मोडल चलाएको छ, ती देशहरू पनि लगभग एकदम बर्बाद भएर गए, जुन जुन देशमा दुई तिनवटा कुराहरू भएको छ त्यही देश मात्रै समृद्ध भएको जस्तो देखेकै मैले मैले अहिलेसम्म आफ्नो यसो विचार गर्दाखेरि खासै ठुलो कुरा पनि होइन, एउटा चाहिँ यो तिनवटा कुरा अन्तर सम्बन्धित भएको देखेकै मैले चाहिँ एउटा मान्छेलाई पार्टीमा डिस्कसन भइरहेछ होइन, हुन त अब हामीले यहाँ आज ल्यायो अलिक लामै चाड छ होइन, तर मैले एकदम छोटो रूपमा किनभने पोलिटिकल जाँदाखेरि त मान्छेलाई एक शब्दमा बुझाउन सक्ने के हुन्छ त भन्दाखेरि चाहिँ यो उद्यमशीलता काम लोकतन्त्र, उद्यमशीलता काम लोकतन्त्र यसको एब्रिभिएसन गर्दा उकालो हुँदो रहेछ, उद्यमशीलता काम लोकतन्त्र यो तिनवटा कुरा चाहिँ मैले एकदम होइन उकालो अब हिँड्ने उकालो बाटो अब हाम्रो बाटो उकालो भन्ने टाइपको एउटा त्यो पनि लागिरहेछ तर त्यसलाई छलफल त गर्न बाँकी नै छ, त्यो भएर चाहिँ के भनेदेखि यो तिनवटा भयो भनेदेखि चाहिँ एकदम एकअर्कालाई सपोर्ट गर्दो रहेछ है, हुन त मैले इलेबोरेट गर्दा जति पनि बनाउन सकिन्छ अब सातवटा बिसवटा पच्चिसवटा तर तिनवटामा हुन्छ भने किन चारवटा भन्ने भनेर तिनवटा भने क्या होइन, त्यो चाहिँ के भनेदेखि जस्तै एउटा एकदम डेमोक्रेसी लोकतन्त्र चाहिँ किन महत्त्वपूर्ण हुँदो रहेछ यो देशमा हेऱ्यो भने प्रायः जस्तो डेमोक्रेट छ डेमोक्रेसी छ, त्यो चाहिँ के देखियो भनेदेखि जस्तै मैले कुनै अब उद्यम स्थापना गरेँ भनेदेखि मलाई के चाहिन्छ भनेदेखि मैले मलाई लाग्ने कानुन र अरूलाई लाग्ने कानुन उस्तै भयो भनेदेखि बल्ल मैले प्लान गर्न पाउँछु नि त, मलाई चाहिँ छुट्टै कानुन लाग्ने अनि अर्को एउटा पावरफुल मान्छे आउँछ त्यसलाई चाहिँ छुट्टै कानुन लाग्ने भयो, त्यसले कर पनि कम तिर्नुपर्ने होइन त्यसलाई चाहिँ अर्कै ट्रेड युनियनको कानुन लाग्ने भयो भनेदेखि त म त त्यो सब कम्पिटै गर्न सक्दिनँ नि त होइन, त्यसैले रुल अफ ल त्यसले मैले प्रिडिक्टेबल जस्तै आज हामीले भूत प्रभावित गर्छौँ रेट्रोएक्टिभ ल भन्छौँ होइन, त्यो भनेको चाहिँ भोलिको लागि आज कानुन बनाउन पाइन्छ होइन, तर भोलि कानुन बनाएर हिजो तैँले किन यस्तो गरेर त्यस भन्न पाइँदैन, त्यसलाई
होइन रेट्रोस्पेक्टिभ बनाउनु किनभनेदेखि होइन तपाईँले संसार प्रेडिक्टेबल भएपछि मात्रै तपाईँले प्लान गर्न पाउनुहुन्छ नि त. यो मेरो देशमा अहिले मैले सुरु गर्दाखेरि यो यो कानुनहरू छन् यही कानुनको आधारमा चाहिँ अहिले प्लान भन्न पाइयो नि त रुल अफ ल. अनि त्यो भइसकेपछि चाहिँ त्यो डेमोक्रेसी जहाँ छ त्यहाँ चाहिँ प्रेडिक्टेबिलिटी रुल अफ ल. यो डिक्टेटरसिपमा हामीलाई कहिलेकाहीँ के लाग्दो रहेछ भनेदेखि डिक्टेटरसिप भयो भने सबै चलिहाल्छ. डिक्टेटरसिप भनेको पनि कहिलेकाहीँ के हुँदो रहेछ भनेदेखि उसलाई डिक्टेटरलाई मन लागिन्जेल त उसले राम्रो दुई चार दिन राम्रो पनि गर्छ तर त्यसपछि त्यसका आशे पासे हामीलाई थाहा छ नि त होइन. सबै अब डिक्टेटर हाम्रो नेपालका डिक्टेटरका छोराछोरी अब अनेकका न्युज आएर चाहिँ नाम किनिदिनु तिनलाई अर्कै कानुन लाग्छ होइन. तिनले चाहिँ पनि गर्न सक्छ हामीले सक्दैनौँ अनि उसँग कसरी कम्पिट गर्ने होइन. भएपछि डेमोक्रेसी एकदम लोकतन्त्र एकदम महत्त्वपूर्ण हुँदो रहेछ. अब यहाँ लोकतन्त्रमा चाहिँ फेरि कस्तो भनेको छ भने अहिले एकदम पपुलिस्ट ढङ्गले सबैले के भनेको छ वृद्ध भत्ता पनि चाहियो अरे अनि तपाईँको सामाजिक सुरक्षा शिक्षा पनि चाहियो स्वास्थ्य पनि चाहियो अरू अधिकार पनि चाहियो खाद्य सम्प्रभुता पनि चाहियो सबै भनेको छ नि त. अनि त्यो गर्नलाई त अब तपाईँ अलिअलि त रिसोर्स त चाहियो नि त. जस्तो तपाईँले शिक्षा दिनु पऱ्यो राम्रो शिक्षा दिने हो भने त्यो राम्रो स्कुल चाहियो राम्रो स्कुल बनाउनु पऱ्यो शिक्षकलाई ट्रेनिङ दिनु पऱ्यो पाठ्य पुस्तक बनाउनु पऱ्यो स्वास्थ्य भनौँ होइन स्वास्थ्य पनि हस्पिटल बनाउनु पऱ्यो डक्टर गर्नु पऱ्यो त्यसपछि मेडिसिन चाहियो हलो यो सबै गर त्यो गर्नलाई पैसा चाहियो. अनि हामीले अहिले नेताहरूसँग कुरा सोध्यो भने तपाईँले कहाँबाट ल्याउनुहुन्छ त पैसा भन्यो भनेदेखि एउटा कि त उहाँहरूले सोच्ने भएको छैन होइन होइन भनेदेखि एजम्सनमा के हुन्छ भनेदेखि त्यो पैसा चाहिँ हामी मागेर ल्याइहाल्छौँ नि भन्ने त छैन हो क्या विधेयक. तपाईँको अहिलेको हाम्रो शिक्षा हायर एजुकेसन प्रोजेक्ट भन्ने छ हाम्रो युनिभर्सिटीमा त कतिवटा प्रोजेक्ट छन् अब प्राइमेरी एजुकेसनको प्रोजेक्ट स्वास्थ्यको कुरै नगरौँ सबै कहाँबाट आएको छ पैसा भन्नुहोस् त विदेशी प्रोजेक्टबाट डिफिटले दिएको छ युएनडिपीले दिएको छ कसले दिएको छ कसले दिएको छ. अनि यो अर्कासँग मागेर त सधैँभरि यो अधिकार दिगो हुन्छ त प्रश्न त्यो हो नि त. मगन त्यो अधिकार दिगो हुन्न उसलाई उसको इन्ट्रेस्ट भइन्जेल अलिअलि पैसा दिन्छ त्यो नभएको भोलिपल्ट उसले विथड्र गर्छ त्यसपछि चाहिँ तपाईँको संविधानमा लेख्यो भए फर्का. सो पिपल वान्ट टु बी जेनरस अन अदर पिपल्स मनी अर्काको पैसामा दानी भइदिने आफ्नो पैसा कमाउनु परेको छैन. आफूले पैसा कमाउनु नपरेपछि के हुन्छ भनेदेखि तपाईँको आफूले पैसा तैँले किन कमाइनस् तैँले किन हाम्रो स्वास्थ्यलाई बजेट दिनुहोस् भनेर जब मान्छेले प्रश्न उठाउन थाल्छन् नि त्यसपछि नेताले सोच्नु पर्थ्यो होला. यहाँ त कस्तो भने विदेशीले दिइहाल्छ होइन कुरा ठोक्दै भइहाल्यो ठुलो कुरा ठोक्दै भइहाल्यो भनेपछि त्यसको बेसै छैन कि हाम्रो लोकतन्त्रको चाहिँ हाम्रो पिन्द्र भएको लोटा जस्तो भयो है पानी हाल्यो अडिजाने कि त्यो लोकतन्त्र भन्यो होइन. त्यसको लागि चाहिँ अब एकदम बेस के त भन्दाखेरि हाम्रो हामीलाई दुईजना छ एउटा हामीले राजस्व उठाउनु पऱ्यो कर उठाउनु पऱ्यो त्यो कहाँबाट आउँछ त्यो हामीले प्राइभेट अन्टरप्रेनरसिप उद्यमशीलता बढायो भनेदेखि होइन उद्यमीहरूले दुईवटा काम गर्छन् एउटा उसले आफै अब राज्यलाई राज्यको बर्डन बन्न बन्नु पऱ्यो भने त म आफैले स्वरोजगार भइदियो भने म आफै पाएँ राज्यलाई आनन्द भयो नि त त्यसको पैसा अन्तै लैजा. दोस्रो मैले अरूहरूलाई काम दिन सकेँ रोजगारी सृजना गरेँ दोस्रो होइन. तेस्रो चाहिँ हामीले के गर्यौँ राजस्व होइन त्यहाँबाट हामीले अलिकति प्रफिट कमायौँ भनेदेखि जस्तै भ्याट युद्ध हामी सङ्कलन गरेर होइन अब भ्याट कमाएर सरकारलाई बुझाइदिइहाल्छौँ तुरुन्तै. अब हाम्रो चाहिँ अलिकति प्रफिट भयो भने 25% सरकारलाई दिन्छौँ होइन. त्यो गरेर त्यसको बेसमा त हेर्नु त काम भयो कर भयो है र त्यसले रोजगारी सृजना गर्यो. रोजगारी सृजना भइसकेपछि फेरि त्यसले रोजगारदाताको पनि त के अरे कामदारको पनि त अलिकति ट्याक्स आउँछ नि त. अनि यो सबै लगेर चाहिँ लोकतन्त्र पनि बलियो हुने रहेछ सामाजिक सुरक्षा पनि हुने रहेछ र यो तिनवटा नभइकन चाहिँ एउटा नभइकन अर्को नचल्ने जस्तो हो कि जस्तो देखियो कि अब अहिलेसम्म चाहिँ अब यसलाई चाहिँ अब हामीले त्यही भएर चाहिँ मलाई चाहिँ हामीले चाहिँ आई वान्ट टु कङ्ग्रेचुलेट अल अफ अस किनभने वी आर स्ट्रेन्थनिङ अन्टरप्रेनरसिप आफैमा त भइहाल्यो वी आर प्रड्युसिङ जब्स है दिस इज ग्रेट सोसल सर्भिस. मैले सोसल सर्भिसको कुरा किन ल्यायो भने मलाई लाग्थ्यो समाजसेवा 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 मात्रै भन्छु समाजसेवा तपाईँसँग पैसा छ भने अलिक बढी गर्न सक्नुहुन्छ हेर्नुहोस् होइन अलिक लामो टाइमसम्म गर्न सक्नुहुन्छ. तपाईँ आफैसँग केही छैन भने कति गर्ने कि त बाबुबाजेको सम्पत्तिले ल्याएर समाजसेवा गर्दा पनि मजा आएन आफ्नै कमाइले मैले पछि दियो समाजसेवा भनेकै अन्टरप्रेनरसिप हो है. तपाईँले रोजगारीमा पनि कन्ट्रिब्युट गरिरहनु भएको छ तपाईँले डेमोक्रेसीमा पनि कन्ट्रिब्युट गरिरहनु भएको छ तपाईँले हामी सबैले देशको समृद्धिमा पनि रियली हामीले कन्ट्रिब्युट गरिरहेछौँ. र लास्टमा म के भन्न चाहन्छु भनेदेखि मलाई चाहिँ कहिलेकाहीँ यो राजनीति भन्ने शब्द छ नि तिमीले राजनीति जानेको छैनौ तिमीले राजनीति बुझेको छैनौ आदि इत्यादि सबैले भन्छ मलाई कहिलेकाहीँ के लाग्छ भनेदेखि त्यो ओहो गतिलो काम गरिएछ भने जस्तो लाग्छ.
किनभने राज भनेको नि त त्यो राज्यसँग सम्बन्धित हो, तर यहाँ बुझाइ कस्तो हो भनेदेखि राज भनेको अर्कामाथि राज गर्ने राजाले गरे भने त के, यहाँ त सबैजना राज गर्ने अरूमाथि राज गर्ने, राज गर्न मात्रै तयार छ, आफू काम गर्न होइन, आफू रोजगारी सिर्जना गर्ने होइन, हामीले रोजगारी सिर्जना गरेर हामीले कर तिर्दिएपछि त्यसलाई दोहन गर्ने मात्रै, कहाँबाट पाइन्छ यसलाई धुतौँ होइन, यसलाई खत्तम पार्नु यहाँबाट पैसा धुतौँ भन्ने टाइपको, अनि त्यो पैसा धुतेर लुटेर चाहिँ राज गर्नु उहाँको नीति त्यही हो, एकदम नीति भनेको उहाँले हो, म त कहिले काहीँ हामीले त्यो राजनीति गर्नुको सट्टा लोकनीति गरे के हुन्छ होइन, आनन्द के राजनीति तपाईँहरूको जिम्मा राज गर्ने, हामी मान्दैनौँ है, सकेसम्म दिन्नौँ, तर तपाईँलाई गतिलो पनि मान्दैनौँ, नबुझेकै राम्रो, बुझ्नु त बुझेको नगरेको राम्रो, हामी लोकनीतिज्ञ हौँ भन्न मन लाग्छ कि कहिले काहीँ चाहिँ, लोकको लागि त हामीले काम गरौँ न होइन, द्याट्स मच बेटर पोलिटिक्स देन राजनीति, होइन, र आई थिङ्क वी आर अल इन्भल्भ इन द्याट लोकनीति है, र आई वुड लाइक टु कङ्ग्रेचुलेट अल अफ अस, र विजयादशमीको लक्ष्यमा शुभकामना पनि, अलिकति लामो भने यसको लागि क्षमा प्रार्थी छु, धन्यवाद। स्कुल्स भयो, हस्पिटल्स भयो, ट्रान्सपोर्टेसन पब्लिक सेक्टरमा भयो, हाम्रो त प्राइभेट छ त धेरै कुराहरू, मैले सरले भन्नु सर हाम्रो त प्राइभेट छ नि त, युकेमा त पब्लिक छ नि त, त्यसपछि चाहिँ इकोनोमिक्सहरूसँग कुरा गर्दाखेरि चाहिँ के भन्छ नि, जबसम्म बेसिक कुरा जस्तै हेल्थ ट्रान्सपोर्टेसन एडुकेसन बेसिक कुराहरू हुन्छ, लक्जरिज गुड अब पैसा छ जाऊ नछ तर हेल्थ त चाहियो नि त मान्छे, एडुकेसन त चाहियो नि त, अब यो डेभलप भएको भनेको मेन काठमाडौँ पोखरा ट्रिपमेन्ट हो समरका क्याप होइन, त्यति मात्र त हाम्रो काठ नेपाल होइन, होइन अब हामीले हाम्रो के छ भने सिनाएको एसएलसीमा 20,000 खर्च बसेको गरेको कसरी दिन सक्छ, हेल्थमा होइन कस्तो हुन्छ भने मेरो एक्सपिरियन्स होइन बजेको खुट्टा प्याक भयो हस्पिटलमा गयो गभर्मेन्ट हस्पिटलमा जाँदाखेरि अब टाइम लाग्छ एपोइन्टमेन्ट हो वान विक्सपछि आउनु अब खुट्टा त्यस्तो छ कसरी होइन त्यसपछि भोलि नै आउनुहोस् यो हस्पिटलमा मैले नाम दिन्छु एकैछिनमा हुन्छ अब इमर्जेन्सी जानै पऱ्यो त्यो खेलबाड गर्नु कुरा त आएन जाँदाखेरि चाहिँ के हुन्छ भने अब प्राइभेटमा गयो त्यही डक्टर भर्खरै भर्खरै पैसा पर्ने होइन अब ट्रान्सपोर्टेसनमै भनौँ रेस हुन्छ त्यहाँ पब्लिक बसेस प्राइभेट बसेर एउटा मात्र कस्टमर अगाडि गयो भने बिसाउँछ त्यो भित्र पनि अब हाम्रो त सबैजना कुछ पेसेन्जरहरू छ नि त्यो नट मिलिङ द्याट कि स्पिड अब एडुकेसनलाई त्यो हाम्रो एउटा चक्रमा परेछ नि बेसी छ भने फोर एडुकेसन फोर हेल्थ सो वी आर फोर सो आवर कन्ट्रिज फोर फेरि त्यही यो बेसिक कुरामा हामीले अन्टरप्रिनर्सहरू चाहिँ बेसिकली यो कुरामा फोकस गर्नु सक्यो भने चाहिँ देश डेभलप हुन्छ कुनै पनि डेभलप कन्ट्रीमा कुनै पनि डेभलप कन्ट्रीमा जानुहोस् त्यो बेसिक कुराहरू सबै पब्लिकै हुन्छ कि अब लाइक रेस्टुरेन्टहरू लग्जरी स्कुलहरू त्यो त पैसा छ भने जाने नभए नजाने कुरा हो नि त्यो बेसिक निश्चित चाहियो नि त मान्छेलाई हो यसमा फोकस गरेको चाहिँ अब यो एउटा कस्तो पनि छ कि लाइक मेरो एउटा हेरी बस्नुहुन्छ भाउजू म्यानमा काम गर्नुहुन्छु डाइरी नेपाल स्कुलमा सानो बच्चा छ बाबा बस्नुहुन्छ नि कस्तो भने त्यो बच्चा मन्डे सन्डे पढ्छ होइन अब कहिले छुट्टी हुन्छ नि त बच्चाहरू सबै कहिले छुट्टी नहुन सक्छ होइन अनि छुट्टी हुँदाखेरि त्यो बच्चाले छुट्टी हुँदाखेरि पनि स्कुल पठाएको छ अरे त्यो काम गर्नेलाई हेरिदिनुहोस् न प्लिज मेरो बच्चालाई भन्नु किनभने अब भ्याउँदैन नि त हेर्न त्यो त्यो चक्र ल्याउनु दम्नु पऱ्यो क्या अनि वाट वी आर अर्निङ फर त्यो बच्चाको लागि कमाएको होला होइन त्यो बच्चाको लागि टाइम छैन अनि त्यो बेसिक बेसिक कुराहरूले चाहिँ धेरै नै इन्ट्रेस्ट पारेस लाग्छ कि हाम्रो लाइफमा त्यसले गर्दा नै हाम्रो डेभलपमेन्ट चाहिँ पछि पछि लाग्छ त्यही भएर चाहिँ ह्युमन वर्क नै होइन अनि मेरो एउटा पर्सनल एक्सपिरियन्स भन्नुभन्दा चाहिँ म पोखराबाट होइन हाम्रो मेरो कम्युनिटीको छ भने गुरुङ कम्युनिटीमा चाहिँ एकदम मेन चाहिँ केटाले केटाको एम चाहिँ के हुनुपर्छ ब्रिटिस आर्मी हुनुपर्छ होइन केटीको एम चाहिँ ब्रिटिस आर्मीलाई बिहा गर्नु हुनुपर्छ अरे भेरी ट्रु होइन मलाई पनि अब नर्स पढ्नु भन्नुभयो नर्सबाट छोरी ब्रिटिस कलेज बिहा गर्नुपर्छ मैले भने मम्मी मेरो त्यस्तो एम छैन त्यो भन्दाखेरि चाहिँ किन छोरी एभ्रिथिङ राइट होइन मैले भने एभ्रिथिङ राइट सो आइम टेकिङ दिस डिसिजन होइन त्यही
त्यसपछि भोलिपल्टै अब ब्याङ्कमा पनि काठमाडौँ आयो अनि अन्डरग्राउन्डको त्यो अब नर्सिङमा पढ्ने भएपछि अनि त्यसपछि पुरा बिल्डिङहरू देखाएर पनि फोटो खिच्ने होइन अनि त्यसपछि त्यहाँ ठिकै छ त्यो मेरो कसैले साथीहरू पनि मेरो यस्तो नहुने कि सिक्युरिटी गार्ड्सहरू चटपटी भैया लाफिङवाला दिदी यस्तो यस्तो सँग एकदम उनीहरूको जीवनी सुन्न मन लाग्ने कि हौ त्यो त्यो कसरी तिनीहरू सर्भाइभ गरेछ त्यो रेन्ट कति छ त्यो बाहिर होइन त्यो बाहिर मात्र बसेछ 10,000 रहेछ कि गाह्रो छ बहिनी गाह्रो छ त्यो गर्दै मतलब इन्जोय गर्दै थिएँ कि आफ्टर 2 months आई केम टु काठमाडौँ होइन मलाई 19 भयो अनि त्यति बेला चाहिँ म 18 and a half थिएँ होइन त्यति बेलामा चाहिँ के भयो भने कलेज पढेर आएको थिएँ 5 बजी आउँदाखेरि चाहिँ ब्यागमा बुक भयो पछाडि चाहिँ 12 months भएपछि अब नयाँ मोबाइल ल्याएको भयो नयाँ मोबाइल पेन ड्राइभ अनि हस्टेलको फी पनि दिनुपर्ने थियो अनि एटिएमबाट पैसा लिएर आयो अनि त्यहाँदेखि चाहिँ के भन्छु भने त्यहाँ बालेश्वरमा एकदमै बम ब्लास्ट हुन्छ छोरी पुरा ब्यागभित्र हाल्नुपर्छ सबै कुरा राम्रोसँग हिँड्नुपर्छ भन्ने अनि मैले चाहिँ ब्यागभित्र हालेर सेफसँग मास्क गगल्स लगाएर हिँडेँ होइन हिँड्दाखेरि चाहिँ एउटा ठोकियो जस्तो भयो भने ठोकिँदाखेरि त के भन्नु कुरा आएँ गएँ मुवा चास थिएन गएर मुवा चास गर्छु भन्दाखेरि मुवा पनि थिएन कता गयो मुवा छोडेँ चाहिँ के भन्दाखेरि पर्स पनि छैन सबै चोरी भएछ कि म त एकछिन त लाइक आकाश खस जस्तो भयो कि एकदमै ट्रोमा भयो लाइक फर्स्ट टाइम मलाई त्यो एक्सपिरियन्स हो पोखरामा चाहिँ त्यस्तो त्यस्तो भयो पनि सुनेको थिइनँ होइन अनि त्यसपछि चाहिँ नि बेसिकली मसँग एक रुपियाँ पनि थिएन त्यो बेलामा आई वाज फिलिङ भेरी ह्याप्पी बाटो बाटै हिँडेँ रुँदै हिँडेँ बेसिकली मोबाइल कतै पाइन्छ कि खसेँ त के भनेर पाउने त कुनै चान्स नै छैन त्यसपछिबाट पुलिस धाउँदा धाउँदा भयो पाएन होइन त्यसपछिबाट चाहिँ जोहरू पनि चोर लाग्ने कि एकदम सङ्काल अनि अब थाहै थिएन होइन कसरी त्यस्तो हुने भनेर ठोकेको मात्र थियो ठोकेर चोर भन्ने के थाहा थियो र होइन अनि त्यसपछि त ठोके पनि एकदम अलर्ट हुन थाल्यो कि म चाहिँ होइन अनि मान्छेहरूदेखि अलिकति टाढा हुन थाल्यो बेसिकली त्यो माथि एक्सपिरियन्स त्यो उमेरमा त्यो हुनु भनेको ठुलै कुरा थियो मलाई होइन अनि टाढा हुनु त्यसपछि नेचरसँग नपर्दै गयो कि मलाई चाहिँ नेचर नेचर हुन्छ नि त्यसपछि चाहिँ अनि त्यो गर्दा चाहिँ मेरो एउटा दाइसम्म कलिङ भयो त्यसलाई चाहिँ नेचर अफ लको बारेमा चाहिँ युज गर्दै हुनुहुन्छ उसले चाहिँ टोटल्ली मेरो पर्सपेक्टिभ पनि उसले पनि चेन्ज गर्दैन मलाई के लाग्छ भने वेन वी हुन्छ नि त्यसलाई अन यो वर्ल्ड त बेसिकली नेचरको हो नि त हाम्रो पृथ्वी पानी हरियाली हामी त बिस्तारी बिस्तारी इन्डिभिजुअलाइज हुँदै आएको हुन्छ हरियाली चाहिँ हामीले मात्रै अकुपाइड गर्छ नि त नेचरको खै पानी हेर्नुहोस् एकदम इम्प्योर हावा होइन मास्क नलाइसम्म हिँड्न सकिन्न नेचरको हो नि त यो सबै कुरा होइन जे पनि हामीले किनेर खानुपर्छ एउटा बोतल पानी सबै कुरा होइन त्यो बेसिक कुरा त्यो नेचरको कुरा बेसिक बेसिक कुराहरू चाहिँ धेरै इन्फ्लुएन्स पारेको जस्तो लाग्छ कि मलाई यो डेभलपमेन्टको सेक्टरमा चाहिँ हो इफ यु क्यान वर्क इन इट एन्ड एडिक्वेट एज अफ द अन्टरप्रेनर्स होइन थिङ सस्टेनेबल यो कसरी हुन्छ सस्टेनेबल यो हामीले पैसा बचाएको त कसले हाम्रो जेनेरेसनलाई हो नि त अब अन जेनेरेसनमा के हुन्छ अहिले हेर्नुहोस् हावा पानी होइन अब अन जेनेरेसनमा 38 के होला त्यो बोट बिरुवा हातमा लिएर अक्सिजन हुँदै हिँडेको होला होइन त्यो पैसा होला खानेकुरा हुँदैन नेचर हुँदैन सो विनी टु थिङ्क अन द्याट अल्सो कि इफ आर थिङ्किङ अन डेभलपमेन्ट विनी टु थिङ्क अबाउट सस्टेनेबल डेभलपमेन्ट सो आई रिक्वेस्ट एभ्रीवन थ्याङ्क यू यो उद्यमशीलतामा मेरो सपना मात्र होइन प्रयास मात्र होइन एउटा म एउटा भवरीमा उल्झेको छु सामान्यतया म पनि सबै सरह 30-25-30 हजार कमाउनु पाए हुन्थ्यो काठमाडौँमा बसेर रमाइलो दिनहरू काट्न पाए हुन्थ्यो भनेर मैले एउटा सानो रोजगारीको अवसर दिएको छु समय अवस्थाले गर्दाखेरि एउटा उतार चढावले गर्दाखेरि काम त गर्न खोजेँ जब गर्न खोजेँ मेरो एटिट्युडले मेरो केही सोचले र मेरो केही आफ्नो अडानले गर्दाखेरि मैले नोकरी खान सकिनँ कहीँ पाएन भनौँ अथवा खान सकिनँ भनौँ बिजनेस गर्न खोजेँ एउटा नराम्रो ट्र्याकबाट नराम्रो परिस्थितिबाट गुज्रेको हुनाले न म क्यापिटल इम्प्लोड गर्न सक्ने भए न म रिस्क गर्न सक्ने हुँदाहुँदै कता कता मेरो हात परेको रद्दीको काल छ कवाड मलाई यस्तो एउटा समयले एउटा यस्तो धारमा पुर्याइदियो एउटा सामान्य रोजगारीको लागि मैले कवाडबाट कागज ल्याएर त्यसको क्राफ्ट बनाउनु भनेर हिँडेँ गर्दा गर्दै मैले सबभन्दा पहिलो प्लास्टिकलाई एभोइड गर्ने भन्ने त्यो सोचबाट एउटा सानो सिम्पल पहिला हामी लिफाफा भन्थ्यौँ पहिला हामी सानो छँदाखेरि चामल दाल तेलहरू त्यो आउँथ्यो त्यस्तो हिसाबले सोच बनाएँ काम गर्न थालेँ धेरै पहिलाको प्लास्टिक के अरे पत्रिका बाक्लो हुन्थ्यो अहिलेको पत्रिका त बाक्लो पो हुँदो रहेछ
अझ अहिले आएर हेर्दाखेरि कारोबार भनेको मैले अहिलेसम्म युज गरिराखेको पत्रिका हो, सबभन्दा पातलो पत्रिका हो, त्यसले के थाहा छ एउटा सुकेको खुसानी मात्रै थाहा छ त्यो लाग्यो, तर होइन रहेछ अहिले मैले धेरै रिसर्च गरिसकेँ त्यसको पनि आफ्नो स्टुडेन्टबाट मैले केही कुराहरू पाएँ, गर्दा गर्दै मैले वेस्ट पेपरमा यति धेरै पेपरहरू हुँदो रहेछ, पेपरहरूको अवस्था यस्तो हुँदो रहेछ, पेपरहरूको डिमान्ड यस्तो हुँदो रहेछ, त्यसलाई कस्तो किसिमको ग्रुप कस्तो किसिमको टेम्परेचरमा कस्तो किसिमको हामीले टेक्निकहरू युज गर्दाखेरि कति किसिमको क्राफ्ट गर्न सक्छ भनेर मैले जो प्रयास गरेँ त्यो प्रयास गर्दाखेरि म एक्लै थिएँ, तर पनि एकजना साथी यस्तो रमिता उसले काठमाडौँ युनिभर्सिटीमा बिबिए गर्दाखेरि कलेजको प्रोग्राममा उनीहरूले एक्जिबिसन गरेर त्यहाँ केही आफ्नो क्राफ्टहरू बनाएर सेल गरेको रहेछ, उसले त्यो पार्ट मलाई भन्यो, भन्दाखेरि म एउटा मार्केटिङ गर्ने मान्छे, मार्केटिङमा पनि म साह्रै इमान्दार मान्छे हो, मैले कहिले पनि गिभ एन्ड टेक गरेँ, तर के भन्दाखेरि मैले खास गरी म एमआर थिएँ, मैले डक्टरलाई गिफ्ट दिँदाखेरि डक्टरलाई एउटा गर्व हुन्थ्यो सचिनको गिफ्ट मैले पाएको र कहिले खै मैले अहिले यो कुरा भन्दाखेरि भैया पनि लाग्न सक्छ एउटा समय सन्दर्भको कुरा, त्यो पुरानो कुरा हो, तर त्यसले मलाई के कन्क्लुजन दियो भन्दाखेरि जुन प्रडक्ट म मार्केटमा सेल गर्छु त्यो प्रडक्टबाट आएको पैसा मेरो ज्यानभित्र गएपछि मेरो पेटमा पस्नुपर्छ, आजभन्दा 50 वर्षपछि पनि हेल्दी नै हुनुपर्छ, किन भन्दाखेरि आज मैले 20 खान्छु थोरै 25 वर्षमा यस्तो असर देखाउँछ, त्यो गर्दा गर्दै आज मेरो प्रयास धेरै माथि पुगिसकेको छ, यो मेरो क्राफ्ट हो, यसमा भएको तपाईँहरूलाई म एउटा अचम्मको कुरा भन्छु, थुप्रै प्रडक्टहरूमध्ये यो केही प्रडक्टहरू मैले स्कुलको बच्चाहरूलाई बनाउनको लागि भनेर अलग गरेँ, त्यसमध्येको पनि केही स्याम्पल मात्र, यी प्रडक्टहरू सबै बच्चाहरूले बनाउँछ, ब्युटिफुल फ्लावर्स बटरफ्लाई माला, मालामा मैले हजुरहरूलाई भेराइटी देखाउन सक्छु, यो एरिङ्स उसले आफैले लगाएर हिँड्दा छ, होइन हामीहरूले यो 100% वेस्ट पेपर के पत्रिकालाई बटारेर अनि त्यसपछि कागजका सारा सारा टुक्रालाई काटेर धुलो बनाएर चपकाएर गऱ्यो लाग्छ होला, यो धेरै महँगो चिज हो, आन्तरिक हिसाबले हामी परिवारमा छौँ भन्ने हिसाबले म भन्दैछु, 10 देखि लिएर 15 रुपियाँ बन्छ, म यसलाई 250 रुपियाँ बेच्न सक्छु, तर म बेच्दिनँ, 80 रुपियाँ म पक्कै बेच्छु, किन भन्दाखेरि मैले आफूसँग काम गर्ने टिमलाई कमसेकम 10,000 महिनाको दिनुपर्छ भन्ने मान्यता राखेको छु, जबकि आजको ट्रेन्डिङ मार्केटमा 6,000-7,000 काम सुनाउँछ, फ्रिडममा नै यस्तो छ, म काम गर्ने मान्छेहरू खोज्दा खोज्दै म त्यहाँ पनि एउटा दलदलमा फसिसकेँ, के भन्छ हाम्रो एजेन्टहरू अब के नामले बुझिन्छ होइन यो जब एजेन्टहरू, हामीले 10,000 रुपियाँ तलब दिनु खोजेपछि 6,000 रुपियाँ एम्प्लोय के अरे टिमले पुग्दो रहेछ, मैले नगर दुई दिन भोको बस्ने भन्ने गर्दाखेरि अहिले म कम्युनिटीमा गइरहेको छु, स्टुडेन्टहरूसँग गइरहेको छु, उनीहरूलाई यो बनाउनुको लागि म के अरे उयो गरिरहेको छु, इन्करेज गरिरहेको छु, अहिले के अरे मसँग भएको प्रडक्टहरूमा मैले यो पेन बनाएको छु, अहिले पेनलाई म एक्सक्लुसिभली लगेर जान खोजिरहेको छु, म महिनामा 2-2.5 लाख पेन भए पनि म बेच्न सक्छु भनेर कन्फिडेन्स लेभलमा म यो गरिरहेको छु, एकदम एट्र्याक्टिभ छ, मैले रिफिल राम्रो राखेको छु, त लेख्ने त रिफिल लियो कागजले लेख्यो 100% कागजले मैले यति धेरै प्रडक्टहरू डिजाइन गरेँ, अब हजुरको यो भनेको हाम्रो धागोको स्टोर हाम्रो फ्याक्ट्रीमा कति हुन्छ र मैले महँगोमा किनेको हो 2 रुपियाँ र हामीले चाह्यो भनेपछि यो 1 रुपियाँभित्र नै अथवा कतिपयले ल 1,000 पिस फोकटमा लैजा भन्नु पनि बेर नहुँदैन, त्यसबाट मैले बनाएको यो बक्स अहिले चाहिँ मैले पेनलाई कभर गर्नको लागि मैले गरिरहेको छु र यसको स्कोप यति छ कि नेपालमा बनेको कुनै पनि प्रडक्सन प्याकिङ गर्दाखेरि दिस द बेस्ट प्याकिङ, मोइस्चरबाट बचाउन सकिन्छ, यति कडा छ कुनै पनि किसिमको सर्ट बचाउन सकिन्छ, यसको धेरै छ, अब मैले आफ्नो एक एक पोइन्ट इलाबोरेट गर्नु पऱ्यो भने मैले घन्टौँ मैले के अरे बोल्न सक्छु होइन, त्यो अब यहाँ टाइम फिल नगरौँ, अनि गर्दाखेरि यही मैले ऱ्यापरको कुरा गरेको थिएँ अघि, अनि अस्ति एउटा म एमालेको कार्यक्रममा गएको थिएँ, रघुजी पन्तको हातमा एउटा यस्तै किसिमको अलिकति फेन्सी ब्याग परेको थियो, उहाँले छोड्नै भएन मेरो साथमा गएको थिएँ, मैले यस्तै किसिमको एउटा पेन्सिल स्ट्यान्ड लिएर गएको थिएँ, उहाँले लिटरली म उहाँको एक्टिङ गर्छु ल, एउटा बच्चा उसले दियो यस्तै झ्यापो गर्नु यस्तै फर्केर दियो, यो त म आफू युज गर्छु, एउटा मेरो जस्तो मान्छेमा पनि त्यो एक्टेक्सन ल्याउन सक्ने एउटा हाम्रो कवाडको कागज छ, हामी भन्छ गरेको छौँ, त्यसले गरेको छौँ भन्नुभएन, त्यसले गाली गर्नु भयो, हामी गरेको छैन, त्यहाँ हाम्रो सोच गरेको छ, किन भन्दाखेरि आज एउटा 1 रुपियाँको कागजले तपाईँको 50 रुपियाँमा बक्स बिक्छ, होलसेलमै बेच्यो भने नि 20 रुपियाँ तनातन बिक्छ, हामी कसरी गरेको हो त, हाम्रो सोच गरेको छ, हामी कति गर्न सक्छौँ के गर्न सक्छौँ भन्ने कुरा त मैले गरेँ, तर त एउटा विडम्बना दुःखको कुरा, समाजमा तपाईँ ठग्न जानुहोस्
प्राउड हुन्छ, इमान्दार भएर जानु विश्वास गर्दैन। आज मैले 26 जनालाई काउन्सिलिङ गरेर अनि म सिधै यहाँ आएको, उनीहरूलाई मैले तपाईँहरू काम गर्नुहोस्, दिनमा 8 घन्टा काम गर्नुहोस्, घरमा बसेर काम गर्नुहोस्, तपाईँलाई म र मेटेरियल तपाईँको ठाउँमा पुऱ्याइदिन्छु, तपाईँ पेन प्रोडक्सन गर्नुहोस्, एउटा पेन बनाएको म 3 रुपियाँ दिन्छु, महिनामा तपाईँले 25 दिन 8 घन्टाको दरले काम गर्नुभयो भने तपाईँलाई के अरे 10,000 देखि 12,000 कमसेकम मैले दिनुपर्छ, म दिन सक्छु। र त्यसमा पनि तपाईँको टिममध्ये एकजना म यस्तो छान्छु जसले क्वालिटी कन्ट्रोल गर्छ, एक एक पेनलाई चेक गर्छ, उसलाई म 50 पैसा दिन्छु, एउटा पेन चेक गरेर 50 पैसा दिन्छु। भन्दाखेरि हामी सबैलाई लाग्छ होला कहाँबाट ल्याउँछ होला सचिनले, सचिनले कहीँबाट ल्याउँदैन त, एउटा पेन प्रडक्सन गर्न अहिले मैले महँगोमा पेनको रिफिल किनिरहेको छु 3 रुपियाँ 50 पैसा। यदि हामीहरू कसैले त्यो फिल्डमा काम गर्नुभएको छ भनेपछि मेरो आशा 2 रुपियाँ 50 पैसामा म राम्रो पेनको रिफिल किन्न पाउँछु। कति एउटा म्यागजिनको एउटा पन्नाको लगभग 70% जस्तो पन्नाले एउटा पेन भन्छ, ग्लु त अब फेभिकोल युज गर्छु यति यति 3 जोडी मैले गरेँ भने चाहिँ मेरो ग्लु पुग्यो। अब त्यसपछि मलाई 3 मिनट लाग्छ, अब त्यसको ओभरअल कस्ट भनेको हार्डली 6 देखि लिएर 7 रुपियाँ गर्छ। त्यो पेन 20 रुपियाँमा मैले मजाले बेचिरहेको छु, किन बेचेँ भन्दाखेरि भोलि मलाई त्यसमा क्लिप पनि हाल्नुपर्छ, त्यसको पनि गरेको छु, क्लिप मेरो लागि ठुलो कुरो छैन। एकजना मेकानिकल इन्जिनियर भाइ भर्खर पढि नै रहेछ, उसले भने म तपाईँलाई के डिभाइस चाहिँ म बनाइदिन्छु भन्दाखेरि ल लेट्स सी कस्तो हुन्छ भन्दाखेरि हाम्रो बियरको र रेडबुलको क्यानको टिनले मैले के त्यसको क्लिप बनाउने प्लान गरिरहेको छु। भनेपछि आज एउटा भवनीमा परेको छु कि अवसरमा परेको छु मलाई थाहा छैन, यो एउटा रद्दीको कागजमा, रद्दीको कागजमा यत्रो दुनियाँ छ। आज मैले त्यो ठाउँमा प्रेजेन्टेसन दिँदाखेरि एकजना बहिनी हुनुहुन्थ्यो, पहिलादेखि नै हामी सँगसँगै 2-3 प्रोग्राममा हिँडिसकेको थियौँ, उहाँले भन्नु सचिनजीले 1500 स्टाफलाई अहिले पनि नोकरी दिन सक्नुहुन्छ भन्दाखेरि त्यहाँ बात भयो। वास्तवमा चाहिँ वास्तवमा 1500 होइन, 1000 जनालाई म यही वेस्ट पेपरबाट अपर्च्युनिटी दिन सक्छु, म जिल्ला जिल्लामा पुग्न चाहन्छु, गाउँ गाउँमा पुग्न चाहन्छु। किन भन्दाखेरि हिजोको दिनमा म बचपनमा हुँदाखेरि मैले एउटा केस एनालाइसिस गरेको थिएँ, नेपालमा बेसार फलाइन्छ, के पनि गरेन ल्याएर त्यतिकै थन्काइन्छ, सिधाखेरि इन्डियनलाई बेचिन्छ, इन्डियनले लगेर जान्छ, त्यसलाई बोइल गर्छ, पहिला वास गर्छ अनि बोइल गर्छ, बोइल गरेपछि काटेर त्यसलाई के अरे सुकाउँछ, सुकाइसकेपछि चामल गहुँ किरा लागेका यी ढुटोमुटोहरूसँग मिक्स गरेर धेरै बेसारको धुलो बनाएर हामीले पाउँछौँ। भने आज हामी पेपरको वेस्टले अमेरिकनले युरोपियनले हरेक विदेशीले मात्र नभएर हामीहरू एक एक नेपालीले वेस्ट पेपरको यो प्रडक्ट कन्ज्युम गर्न सक्ने अवसर छ भनेपछि कहाँ हामी गरिब छौँ त। अर्को म महत्त्वपूर्ण कुरा भन्दैछु, हामीले जो मोडलिङ गरेर मैले हाँस देखाएँ त्यो हाँस भनेको हाम्रो पेपर बटार्ने कला मात्र हो, त्यो भइसकेपछि हामीले मेनिक्विन बनाएको छ। त्यो मेनिक्विनको केस मात्रै भन्नु भन्दाखेरि एउटा सबभन्दा सस्तो लो क्वालिटीको मेनिक्विन त्यो पनि सेकेन्ड ह्यान्डमा किन्नु पऱ्यो भने 5000 भन्दा घटी पाउँदैन भन्ने जस्तो लाग्छ मेरो एनालाइसिस अनुसार। भनेपछि मैले बनाएको एउटा मेनिक्विन पुरा कस्ट सफिसियन्टली मैले के अरे खर्च गरेपछि 1200 भन्दा माथि जाँदैन, म मजाले 3000 बेच्छु। र मलाई कहिले कहिले लोभ लाग्छ म एउटा मात्र प्रडक्ट बनाऊँ, धनी बनाऊँ, गाडी चढाउँ, होइन, मलाई यस्तो लाग्छ कि यत्रो ठुलो कटर ज्याकफ्रुट भन्छ होइन, यत्रो ठुलो मैले पाएँ, अब मैले खाने त यति नै हो, ज्याम ज्याम गरेर मैले मुसमास गरेर खाने कि च्याट्टा बसेर 4 बजी बसेर मिठो मिठो गरेर च्याट्टा च्याट्टा गरेर खाने भन्दाखेरि च्याट्टा च्याट्टा गरेर खाने, 2 दिनमा भोको बस्छु म पर्खिन्छु साथीहरू आउँदासम्म। आज मैले यो कुरा यसरी एग्रेसिभली मैले यहाँहरूको अगाडि किन भने भन्दाखेरि मलाई यसमा धेरै एफोर्ट छ, टेक्निकल एफोर्ट मसँग छ, मेट्रिक्स मेकानिजम र नेटवर्कको सबै कन्सेप्टहरू मसँग रेडी छ, तर के भन्दाखेरि मेरो यो हुलियाले दिँदैन, यो हुलिया मैले राम्रो बनाएर अहिले मैले के अरे फेसियल सेसियल गरेर आइरन गरेर लुगा लगाएर हुन्छ, तर के भन्दाखेरि त्यति गरेर पछाडि आउँदाखेरि फेरि मैले पेन्ट लगाउनुपर्छ, फेरि मेरो हात फोहोर हुन्छ, एकछिनपछि म काट्छु कतिचोटि मेरो हात काटिन्छ, हिजो भर्खरै मैले के अरे मेरो पेन्ट सुक्यो टु मैले त्यसलाई थिनर होइन थिनरमा मैले त्यसरी घोले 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 फेरि मैले त्यो पेन्टले राम्रै बनाएँ, अनि त्यो गर्दाखेरि के भन्दाखेरि मेरो घाँटीमा त्यो थिनर पसिसकेर मलाई गाह्रो भयो, मैले तिमुर खाएँ, मैले औषधि खाएँ, सुतेको गरेँ है, त्यो कुराहरू मैले भोगिसकेँ। अब यो सब टेक्निकल कुराहरू र नेटवर्कका र अपर्च्युनिटीका कुराहरू मैले भोगेँ, तर समाजमा त म चिनिएको छैन। अब यहाँहरू जस्तो मान्छेहरूको कुनै न कुनै किसिमको सहयोगले गर्दाखेरि मलाई चाहिएको छैन, म आफ्नो दुःखमै खुसी छु, म थोरै खाएर पनि म अगाउँछु, दुःख पात गर्छु, मेरो भेट पनि चाहन्छु, तर के भन्दाखेरि 1000 मान्छे पोसाउन सक्छ दाइ,
हजारौँ के अरे नेताहरू, हजारौँ अग्रपन्थीमा लागेको मान्छेहरू जो आज उद्यमशीलताको कुरा गरिराख्नु भएको छ, त्यो उद्यमशीलता म होइन, म अरूलाई उद्यमी बनाउन सक्ने क्षमता लिएर आएको छु। किन भन्दाखेरि मैले एउटा प्रडक्टमा 75+ प्रडक्ट बनाएँ, मैले के अरे स्कुलमा पनि ट्रेनिङ लिइरहेको छु, कम्युनिटीमा पनि गइरहेको छु, बनाइरहेको छु, भरिरहेको छ, बेचिरहेको छ, चलिरहेको छ समूह मेरो, र त्यो भनेको मेरो 1% पनि मैले कन्ज्युम गर्न सकेको छैन। तयारको सहयोग पाएँ, यहाँको टिमको सहयोग पाएर अगाडिको राम्रो प्योर भिजन चाहिन्छ है। कसैलाई सर्टकट कमाउने इच्छा छ भने चाहिँ मसँग पनि हुन्छ, म सर्टकटको पनि गरिदिन्छु, होइन सर्टकट नभएर एउटा प्योर हिसाबले जाने हो भने एउटा कागजबाट मेरो सपना यस्तो दरिलो हुन्छ भनेपछि नेपालमा उद्यमशीलताको 1% त म यति गर्छु कि 1% चाहिँ उद्यमशीलतामा राम्रो मार्क म छोड्न सक्छु, त्यो यदि मैले राम्रो साथ पाएँ भने। र यति भन्दै म आफ्नो